नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः 3 वर्षपछि सत्तामा फर्कने अन्तिम तयारीमा छन्। 2078 साल असार 28 गते सर्वोच्च अदालतको परमादेशपछि सत्ताबाट बहिर्गमन भएका एमाले अध्यक्ष ओली 3 वर्षपछि फेरि सत्तामा फर्कने अन्तिम तयारीमा छन्। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट बहुमत सदस्यको विश्वास गुमाएपछि एमाले अध्यक्ष ओली नेपाली काङ्ग्रेस सहितको समर्थनमा प्रधानमन्त्री बन्ने तयारीमा छन्। 2074 सालको आम निर्वाचनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट 2/3 प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली मुलुकको राजनीतिक कोर्स परिवर्तन भएपछि फेरि नेपाली काङ्ग्रेस सहित साना दलको समर्थनमा 2/3 प्रधानमन्त्री बन्न लागेका छन्। प्रतिनिधि सभामा नेकपा एमालेका 78 र नेपाली काङ्ग्रेसका 89 सांसद मिल्दा सहजै सरकार बन्न सक्ने अवस्था छ। तर दुई दलबीच संविधान संशोधन गर्ने गरी राष्ट्रिय सहमतिको सरकारको अवधारणा अघि सारेपछि अन्य साना दलहरूले पनि पुष्पकमल दाहाललाई विश्वासको मत नदिएर ओली नेतृत्वको सरकारमा सामेल हुने तयारीमा छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालको पक्षमा माओवादीका 32, स्वतन्त्र पार्टीका 21 र एकीकृत समाजवादीका 10 सहित 63 सांसद मात्रै खुलेका छन्, जसले गर्दा संसदमा प्रतिपक्ष कमजोर बन्दा एमाले अध्यक्ष ओली 2/3 शक्तिशाली प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। तर माओवादी केन्द्रले भने काङ्ग्रेस एमाले मिलेर पुनः 47 सालको संविधान बिउताउन खोजेको तथा आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोखिममा पार्न खोजेको आरोप लगाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले काङ्ग्रेस मिलेर संविधानका मूल मर्मलाई सिद्ध्याउन खोजेको आशंका गर्दै यसो नगर्न चेतावनी दिएका थिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खतरा पर्ने गरी दुई दल मिलेको आरोप लगाएका प्रधानमन्त्री दाहालले संसदीय अभ्यासमा ठूला दलहरू मिलेर निरङ्कुश निम्त्याउन खोजेको आरोप लगाएका थिए। तर काङ्ग्रेस एमालेका नेताहरूले भने माओवादीले सत्ता छुन्नु परेपछि छटपटिएको भन्दै राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन आह्वान गरेका छन्। संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएका काङ्ग्रेस एमाले भ्रष्टाचार विरुद्ध पनि खरो उत्रने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेले मुखै खोलेर आफूहरूले एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको झापाको गिरिबन्धुटी स्टेटको फाइल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु देउवा जोडिएको नक्कली भुटानी शरणार्थीको फाइल खोल्न थालेपछि रातारात दुई दलहरू मिलेको आरोप लगाएका छन्। यद्यपि आरोप लगाएको लामो समयसम्म पनि उनीहरूले फाइल खोल्न भने सकेका छैनन्। अहिलेको सरकारले जस्तै अब पनि नयाँ सरकारले पनि माओवादी र स्वतन्त्र पार्टीका शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल नखोला भन्न सकिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल जोडिएको क्यान्टोनमेन्ट घोटालाको प्रकरण र गृहमन्त्री लामिछाने जोडिएको सहकारी र पासपोर्टको फाइल नयाँ सरकारले खोल्न सक्ने एमाले काङ्ग्रेसका नेताहरूको भनाइ छ। एकातिर 2/3 बलमा संविधान संशोधन गरेर माओवादी र स्वतन्त्र पार्टीले समानुपातिक मतका आधारमा संसदभित्र गरेको बार्गेनिङलाई रोक्न खोज्नु र अर्कोतर्फ उक्त दलका शीर्ष नेता जोडिएका भ्रष्टाचारका फाइल खोले पुष्पकमल दाहाल र रवि लामिछानेको राजनैतिक भविष्य सङ्कटमा पर्न सक्ने देखिएको छ।